भन्छन् र मन्त्री भएर पनि एउटा गाडी ल्याउनु सकेको छैन तर बुढाले भन्छन् कसैले तिमी त भ्रष्टाचार गर्ने लुटुवा गरेर खाने ल्याउने गरेका हामीलाई के भन्छ खाना लाउनु भयो भने त हामीलाई त्यस्तो गाडी पनि चाहिएन भ्रष्टाचार गरेर लोभ लाल झन् छैन हामीलाई भन्छु मन्त्री भएर पनि एउटा गाडी ल्याउनु सकेन एउटा घर किन्न सकेन भन्छन् त भन्न त नामले बोलाउनु भएको छैन बोलाएको छैन के भनेर बोलाउनुहुन्छ उहाँलाई अब भात खाँदिनँ भनौँ यस्तो गर्दिनँ भनौँ त्यति मात्रै ओए पनि भन्दिनँ मैले फल्लाको बाबु पनि भन्दिनँ आजसम्म कुनै नाम लिएर बोल्नु भएको छैन अब खाने बेला भएन भन्ने अब लुगा धुने होला नि भन्ने नुहाउने होला नि भन्ने त्यति मात्रै हो हामीले त्यस्तो उहाँले माइली भन्नुहुन्छ मैले केही भन्दिनँ आफ्नो स्वास्नी आफ्नो छोराछोरीको चिन्ता गर्ने त चाहिँ अवसरवादीले गर्छन् त्यो होइन कस्तो फिल भयो मामा त्यतिखेर चाहिँ दिन चार भात पकाउने मान्छे नि त्यहाँ मन्त्री भएर पनि बाटो हिँड्छ भने चाहिँ मलाई सुगर भएको हिँड्नु पर्ने यहाँ बसिरहेको उहाँले खानपिन गरेपछि मन किन आउँथे ल खानपिन गरेपछि फेरि कोठामा आउनुहुन्थ्यो उमर डोलबाट यहाँ पुरानो घर भेट यहाँ सबै छन् नि बल्तिर बल्तिर बसेका दिदीबहिनीहरू सबै छन् उहाँ त एक्लै भयो भने अरूभित्र कोठाभित्र कोही नहुने पुलिस देखो नि भाइ म भात खाएर ओरेर आउँथेँ हिँड्न पर्छ म जान्छु भन्ने उताबाट निनेर आउने यताबाट निनेर जान्छ एक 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 तोलाको उल्याइदिएन के अरे घाँटिया लाउँछ कुसैलाई आफै लिएर केही ल्याइदिएन भन्नु त मिलेन नि अहिले पनि त घाँटिया छ 10,000 होइन 10,000 14,000 कम हो एकै खेपमा हामी जस्तो मान्छेले 14,000 चाहिँ के घाँटिया लाउनु के अरे सिखरी सिखरी त्यो ल्याइदियो भने केही ल्याइदिएन भन्ने कुरो त भएन त्यो सिखरी ल्याइसकेपछि फेरि सामसा छुट हो यही हो डेढ तोला छ डेढ तोलाको हो मैले ल्याइदिने भन्ने कुरै भएन नि मैले अड गरेर चाहिँ घर भएको दाम पैसो मैले राख्ने भित्र भएको अन्नपात मैले राख्ने दुध कुनैको दुध मैले चलाउने भए पो मैले चाहिँ यो पाइनँ ऊ पाइनँमा ल्याइदिने हो उसैको आशा गर्छु मैले होइन तँलाई यो भएन ऊ भएन भएर बरु यो किन्न ऊ किन्नु भए उसैले ऊ गर्ने भएपछि मैले के चाहिएको उसलाई म जान्दैन जान्दिनँ त्यो पैसा उनीले गर्ने हो जसमा पैसा छ होइन गर्नु नगर्नु गरेर पैसा कमाएकाले त्यो उडाउनलाई खर्च गर्नलाई अब गर्ने हो पैसा हुनेले मैले त एकचोटि हनीमुन मनाएकै थिएँ पारिवारिक सम्मानमा जुटेका छौँ र यहाँले देखिसक्नु भएको छ फिल्ममा जो देख्नु भएको छ चित्रबहादुर केसी एकदमै सादगी नेता र उहाँको बयान जति गरे पनि कम हुन्छ एउटा उच्च आदर्श जीवन बाँच्नु भएको व्यक्तित्व र 80 वर्षमा उहाँ प्रवेश गर्नुभयो त्यसरी उहाँकी धर्मपत्नी पार्वती केसी दुईजनाको उहाँहरूको पारिवारिक विषयमा आज हामी कुराकानी गर्छौँ मलाई लाग्छ यो हाम्रा धेरै दर्शकहरूको लागि चाखलाग्दो विषय पनि भन्ने छ म आज बुवा र आमा भनेर सम्बोधन गर्छु कहिले काहीँ अध्यक्षज्यू भनेर गर्नुपर्ने पनि कुरा हुन्छ तर यो कुराकानी नै पारिवारिक भएको भएर म बुवा र आमाको सम्बोधन गर्छु बुवा र आमा दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद तर आज म कुराकानी आमाबाट सुरु गर्छु अब सधैँभरि बुवासँग धेरै कुराकानी गरियो चित्रबहादुर केसीको अब धर्मपत्नीको रूपमा हामीले कुराकानी गरिरहेको छौँ यहाँको नजरमा चाहिँ अब उहाँको व्याख्या विश्लेषण धेरै मान्छेले धेरै तरिकाले गरिरहेछन् हजुर कस्तो मान्छे हो चित्रबहादुर केसी होइन अब जिन्दगी गयो मान्छे कस्तो भन्ने नराम्रो भएरै गयो जिन्दगी मैले पनि यस्ता मान्छेसित यो राजनीति लागेको मान्छेसित किन बस्ने भन्ने मैले भनिनँ हामीहरूको बिहा भएको 12 सालमा हो अहिलेसम्म सँगै छौँ हामी त्यसले गर्दाखेरि छोराछोरी हुर्काएँ छोराछोरीलाई पढाएँ मैले गरियो त्यस्तो नराम्रो व्यवहार राम्रो भएन अहिलेसम्म राम्रो छ नराम्रो व्यवहार छ किनभने अब कसैको लागि श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ कार्यकर्ताहरूको लागि हजुर अब उप प्रधानमन्त्रीसम्म बन्नुभयो सिङ्गो राष्ट्रले नै एउटा मानेको नेता हुनुहुन्छ होइन एउटा उच्च व्यक्तित्व के बाहिर रूपमा हेर्दा हजुर श्रीमतीको लागि त एउटा श्रीमान हो जे जे भए पनि होइन यत्रो लामो जीवनयापन उहाँसँग गरिसक्नुभयो होइन जीवन त हामीले लामै जीवन जो बिताइयो अब राजनीति लागेको मान्छेसित के भयो भन्ने पनि भएन देशका छोराछोरी किन पाल्ने भनेर मान्छे त्यसरी नि हिँड्छन् मैले छोराछोरीलाई पालेँ पढाएँ उहाँ त अतो बेला त
कहिले पनि खुला नभएर पुलिसहरूले पछि पछि लाउँथे. त्यो गर्दाखेरि घर त कति बेलै आउनुहुन्न अन्त अपुरू नै यो फल्नु फल्न थाहा मर अरे नहुने हुँदो भन्ने मात्रै थियो मलाई. अब थिएन यस्तो अवस्थाहरू पनि सधैँ भूमिगत 20 वर्ष बस्नु अब 20 वर्ष बस्नु अब होइन कहिले कहिले त आउनु नि त सधैँ कस्तो हुन्छ भने त्यही त आफूलाई होइन नि यस्ता टिटिन्टा छोराछोरी छन् यो राजनीतिमा लाग मान्छे फल्न थाहा यस्तो भएर मर्यो अरे पुलिसले त जहाँ पनि चेक गर्छन् मर्यो अरे भन्ने नसुन्नु भए हुन्थ्यो भन्ने भएको मलाई. अब बुवा 64 वर्ष भयो सँगै जीवनयापन गरेको. अब धेरै धेरै संहिताको विपक्षमा बोल्नुहुन्छ, राष्ट्रका विषयमा बोल्नुहुन्छ, अन्य अन्य कुराहरू सुनिरहेछन्. मैले आमासँग पनि सोधेँ कस्तो मान्छे हो भनेर. हजुरको नजरमा चाहिँ आमालाई बयान गर्नु पऱ्यो भने कस्तो मान्छे हुनुहुन्छ? यत्रो लामो जीवनयात्रामा यहाँको सुख दुःखमा साथ दिनुभएको छ, कति पीडा छ. 20 वर्ष तपाईँ भूमिगत हुँदाखेरि नमरेको चाहिँ खबर त्यस्तो सुन्न नपरे हुन्थ्यो, त्यस्तो मरेको खबर नआओस् बाँचे हुन्थ्यो भन्ने मात्र त्यो एउटा जिजिबिसा पलाएर बस्नुपर्ने अवस्था थियो. कसरी चित्रित गर्नुहुन्छ उहाँलाई? नै उनी एउटा इमान्दार चाहिँ सोझी मान्छे, एउटा साधारण एउटा नेपाली किसानमा हुनुपर्ने एउटा सिधा सादा भोलाभाला पान्जो हो त्यही हो. अब कतिपय मान्छेले चाहिँ अनपढ श्रीमतीलाई चाहिँ हेला होचो गर्ने अपमान गर्ने कुरा हुन्छ. व्यवहारमा चाहिँ नि मभन्दा उनी धेरै पाकी धेरै इमान्दार हुन्छन्. यस्तो मान्छेले के भन्छ भने कुनै पनि मान्छे सफल हुने र असफल हुने चाहिँ उसको श्रीमतीको हातमा हुन्छ भनेर त घर गाउँतिर सबैतिर भनिरहेको हुन्छ नि. अब उप प्रधानमन्त्रीसम्म हुनुभयो, सबैभन्दा यहाँको प्रशंसा हुने विषय कहिले टेम्पोमा इभेन्टमा आउँछ होइन, एउटा साधकीको सबैले जस्तै विपक्षीले पनि यहाँको बारेमा नराम्रो कुराकानी गर्नलाई एक मिनट सोचेर मात्रै गर्नु पऱ्यो, त्यो शिला खोजे जसरी खोज्दा पनि नपाउने अवस्था रहेको छ. अब मान्छेको त हुन्छ नि त, राजनीति गरेपछि लाभका पदमा पुगेपछि अलिक द्रव्य जोडौँ के गरौँ यसो उसो, त्यो स्वयं व्यक्तिका कारणले भन्दा पनि घर परिवार श्रीमती छोराछोरीको प्रेसरमा पनि मान्छेले भ्रष्टाचार गर्दो रहेछ क्या. त्यस्तो अवस्थामा के भन्नुहुन्थ्यो त आमाले चाहिँ? त्यस्तो कुरा पनि केही हुन्थ्यो कि? अब उनको माइत पनि अब त्यति सम्पन्न परिवारको मान्छेहरू उनीहरू होइनन्. साधारण चाहिँ आफूले दुःख गरेर अब खाने साधारण परिवारको, बरु उनीहरूको परिवारभन्दा हाम्रो परिवार अलि खातीपिती परिवार हो, अलि जग्गा जमिन अलि भएको, अलि सम्पत्ति भालोमा हामी उनलाई माग्न जाँदाखेरि दाइले भन्नुहुन्थ्यो, मेरो ठुलो दाइले 9 वर्षकी बच्चीले 9 वर्षकी बालकले बडै मानको बुट हो, दाउराको बिट हो, वनबाट ल्याएर घर अगाडि चाहिँ देखेर मैले यो केटी ठिकै हुन्छ हामीलाई भनेर मलाई मन पर्यो भन्न आउनुभएको थियो. दाई चाहिँ धेरै 2-4 महिना कोसिस गर्नुभएको माग्न, हाम्रो के भने मेरै ठुल्दाईले खोजेर बिहा गर्न. हाम्रो के भयो भने म चाहिँ आमा उपाध्य बाहुन, बुवा चाहिँ छेत्री, आमा छेत्रिनी उपाध्य बाहुन, उहाँहरूको त्यही हो फोटो पनि, उहाँहरूको लभ म्यारिज भएको, आमाको पहिला कसैसँग बिहा भइसकेको थियो, बुवाको लभ म्यारिज भएको त्यो जमानामा. त्यो जमानामा उपाध्य बाहुनले छेत्री ल्याउने भनेको ठुलो क्रान्ति थियो, त्यो ठुलो परि सामाजिक चाहिँ क्षेत्रमा ठुलो चाहिँ एउटा समस्या थियो. अहिले पनि त त्यो छ त चित्त, अहिले त कुरा काट्छन्. आजभन्दा 100 वर्ष पहिलेको कुरा हो, 100 वर्ष पहिले उपाध्य बाहुनले अब खसिनी छेत्रिनी ल्याउने भनेको त्यो बाहुन समाजमा. मेरै गाउँमा अहिले पनि 40-45 कुरा छ उपाध्य बाहुनमा छन्, त्यहाँ अरू जात छैन. त्यस्तो बेलामा बुवाले आमालाई लभ गरेर ल्याउनु भएको, आमाको नि पहिला दिएको घर असाध्य चाहिँ कडा, खाना लाउन नपाइने, काममा असाध्य जोताउने, त्यसो भएर आमाले चाहिँ नि आफ्ना माइतीको चाहिँ चाहना विपरीतमा बुवाले चाहिँ बुवासित आमा लभ गरेर आउनुभयो, लभ गरेर आउनुभएको र अब आमा पनि अब हक्की हुनुहुन्थ्यो, समाजमा देखे जानेका कुरा चाहिँ हक्की गर्नुहुन्थ्यो, अरूभन्दा नि गरेर खानुपर्छ भन्ने आमाको पनि त्यस खालको चिन्तन थियो. बुवा चाहिँ आफ्नो श्रमप्रति अलिक भाग्नुहुन्थ्यो, त्यति गर्नुहुन्थ्यो, आमा चाहिँ नि आफ्नो श्रम आफ्नो पसिनामा चाहिँ धेरै विश्वास गर्नुहुन्थ्यो.
हजुरको बुवाको चाहिँ गौतम हो गौतम. त्यसो भएर हामीलाई फेरि जात त्यही खोज्न पर्ने. अब 52 जन्मेको छेत्रिनी आमा बाबु भएको त्यस्तो खोज्न पर्ने समस्या. फेरि त्यति बेला हाम्रो विवाह हुने बेला त केटी पाउन गाह्रो. 52 त कि साटो कि साठी भन्थे, कि पैसा दिनुपर्ने दुलै ल्याउनलाई, कि चाहिँ साट्न पर्ने छोरी बहिनी अरू कोही महिला दिएरमा महिला ल्याउने. त्यस्तो चलन थियो 52 उपाध्य 52 त्यस्तो चलन थियो. अब हामी त छेत्री भएको हुनाले तैपनि अब जात मिलाउनु पर्यो. बुवाले आफूले बिहा गर्दाखेरि चाहिँ जात मिलाउनु भएन. त अब भनौँ न आफूभन्दा अब तल्लो जात छेत्रिनीसँग बिहा गर्नुभयो. अब छेत्रिनीबाट म जन्मिएको हुनाले मलाई पनि छेत्रिनीबाट 52 चाहिँ बिउ चाहियो. त्यसो भएर दाईले गुल्मी जिल्लामा खोज्दै खोज्दै यताउति गर्दाखेरि अब मेरो ससुरा चाहिँ 52 छोरा, उनी 52 नातिनी. ए हजुर, 52 छोरो कि नातिनी, खोज्दा त्यस्तो खोज्नु ठेमा भन्छ नि त्यसलाई बाउ. अब म चाहिँ बुवा उपाध्य 52 आमा छेत्रिनी होइन, म केसी खत्री छेत्री त्यसरी भएँ. अब मलाई पनि फेरि त्यो मिलाउनलाई अब फेरि अब 52 जन्मेको चाहियो. त्यसो हुनाले मेरो ससुरा चाहिँ 52 छोरा आमा छेत्रिनी, उनी चाहिँ 52 नातिनी. ए आफूले चाहिँ हेर्नु भएन छोराको लागि चाहिँ फेरि त्यही हेर्नु भयो बुवाले पनि. बुवाले त्यतै त्यही खोजिदिनु हो, त्यही चलन भयो. र त्यसो भएर हाम्रो विवाह गौतम नराख्नु भएको त चित्रबहादुर गौतमै राखेको भए पनि हुन्थ्यो नि होइन? कहीँ त्यस्तो राख्ने चलन पनि छ. मलाई चाहिँ नि अब खत्री छेत्री भन्ने हो सुरुदेखि नै. मैले स्कुलमा पनि खत्री नै लेखाएँ, अनि मैले गौतम लेखिनँ, छेत्री नै खत्री छेत्री केसी लेखेँ. सबै दाजुभाइहरूको त्यो केसी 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 नै अर्जुन नरसिंह केसीहरू पनि त्यस्तै हामी जस्तै ठेमा हो 52. त्यसो भएर उहाँहरूले पनि केसी लेख्नुहुन्छ. त्यही त कुरा. अब आमा कति वर्ष कि हुनुहुन्थ्यो बिहे गर्दाखेरि? अब उहाँले त भन्नुभयो केही कुराहरू अब यसरी जोडिएको रहेछ. कति वर्ष कि हुनुहुन्थ्यो तपाईँ पहिला? 9 असौदा 9 पुगेर काति उसमा 10 लागेको थिएँ असौदाबाट माघा बिहा. 10 टेकिएको थियो हुँदाखेरि. असली उमेर त 9 हो नि. 14 र 9 हुनुहुन्थ्यो. बिहेको सम्झना छ त हजुरलाई अहिले? के भएको थियो? किनभने अब अहिले त भाइ बाल विवाह हो, थियो बाल विवाह हो, विशुद्ध बाल विवाह. उहिलेको कुरा अब के सम्झना हो नि. हिउँ परेर कस्तो थियो भने अब त लेखौँ. हाम्रो त त्यो बिहा हुनभन्दा 3 आउँथ्यो र हिउँ परेर सियत्तै भएको जन जन जन्ती गए. अब अर्का दिन यता बाटो गएर उता बाटो आएका पनि त हिउँमा त हिँड्न नसकेर त्यस्तो थियो. हाम्रो त लेखै हो माइक त घर औल भयो त्यसरी. अलिअलि त्यो हिउँ परेको जन्तीहरू आउन अप्ठ्यारो भएको त्यस्ता मात्र सम्झना छन्? कुरा चल्दाखेरि तपाईँसँग केही सोधियो कि सोधिएन? केही थाहा छैन, केही जात थाहा छैन. उतेर सोध्ने चलन थिएन, चलन थिएन. एकैचोटि अब अरू अरू पक्षमा कुराकानी हुन्छ केटाले न केटीले. अब यसको योसँग बिहे गराइदिने भएपछि दुई आफू बेहुली बनेर बस्नु पऱ्यो, आफू बेहुलो भनेर जानु पऱ्यो, यति मात्र थियो. कुनै पनि अधिकार थिएन सुन्ने ओर्ने होइन. भेटै हुँदैन, भेट हुन्छ त्यही बिहाका दिन मात्र भेट हुन्थ्यो नि. अब हामीहरूको कति 12 बिहा भएको, हामीहरूको बुढाबुढीको भेट भएको 17 ए 5 फेरि माइतै बस्यो. बिहे गरेर घर गयो, फेरि फर्केर आएर माइतै बस्यो. त्यो 5 फेरि कुनै सम्पर्क देखभेट पनि भएन. अत्यधेरै याद आउने माया भन्ने त कुरै थिएन, थिएन माया सुने. त्यसपछि फेरि 5 पछाडि अनि चाहिँ घरजम गर्नुपर्छ भने फेरि 5 घर आइयो. उहाँ पढ्न यहाँ काठमाडौँ आउनुहुन्थ्यो. ए उहाँ कहाँ पढ्न काठमाडौँ आउनुभयो? हजुरले घर गृहस्थ चलाएर बस्नु होइन. 12 बिहा भयो, 14 म काठमाडौँ आएँ. त्यसो हुनाले हाम्रो त्यो बिहा भयो, सानी बच्ची माइती लगाए छोडे. उतै छोडि आइयो, पछि फेरि आमा आएर घरतिर काम गर्न थाल्नुभयो. हजुर काठमाडौँ आएर काठमाडौँ आउने जाने गरेँ. आउने जाने यतातिर सङ्घर्ष, यता पढ्ने राजनीतितिर प्रवेश गर्नुभयो.
यो राजनीतिमा लागेको सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो हजुरलाई? किनभने अब अहिले पो एउटा सबैले चिन्ने मान्ने यसो उसो छ, त्यतिखेर त सङ्घर्ष गर्नुपर्ने, मर्ने बाँच्ने पनि ठेगान थिएन थिएन, कस्तो लाग्थ्यो हजुरलाई? होइन, सुरुमा के भन्छ नि, त्यो राजनीति ला रहेछ, बामा भैरवा त जानु थियो, उहाँ पढाउनु त दसैँ ल ससुराली जानु पऱ्यो भन्नु गर्थ्यो यहाँबाट, हुन्छ त होइन भनेर गएको, पुरै इन्डिया चालेर आउनु दसैँ दिन आएर सबैसित साथीहरूसित भेटघाट भयो होला, आउनु र दसैँ दिन टिको लगाउनु, टिका टाला भयो, त्यहाँ फेरि ल जानी घर जानुपर्छ भनेर गएको, उहाँ कता उतातिर कता कता लानु र तल्लो बाटो गोरखपुर गोरखपुरतिर लगेर त्यो नौतना लगेर उहाँ कता कता गराएर घुमाएर ल्याउनु गयो चिताउन, पहिलाखेर घुमेर चिताउन लिएर आउनु, चिताउन आएर प्लेनको टिकट काटेर पोखरा जाने भनेको, नौ दिनसम्म नखाएर प्लेनको टिकट नपाइकन हिँडेर हिँडेर कति छ दिनका दिन बल्ल बल्ल घर पुगेका। अब त्यतिखेर त्यसरी घुमाउनु पनि भएको थियो बेलुका, होइन अब एकदम कम समय निकालेर होला त्यो पनि, तपाईँको चाहना हुन्थ्यो होला नि, किनभने अरू त अरू बुढाबुढीसँगै बस्थे, घर गृहस्थ चलाउँथे, माया प्रेमका कुराहरू हुँदा हुनु, उहाँ चाहिँ राजनीति भन्यो झोलाबुकी, कहिले मास्टर साहब, कहिले उहाँको जुन एउटा राजनीतिक जीवन थियो, भर्खर सुरु गर्नु रहेछ स्कुल पढाउनु, गएपछि अब दसैँको छुट्टी घुम्यो, दसैँपछि फेरि स्कुल पढाउन जानुभयो, उहाँ कति एक घन्टा लाग्थ्यो स्कुलमा पढाउनु जाँदाखेरि, उहाँ जानुहुन्थ्यो, हामी घर थियौँ, मेरो घर काम गर्नु पऱ्यो, फेरि कति त्यो कति 17-18 के 19 जेठाजी बित्यो, 21 अनि जेठाजी बितेपछि त अब ठक्करकै साइन नानी भर्ती भएको मान्छेलाई बोलाउनु भएको, उहाँले यहाँ गर्ने मान्छे भएन नि घर, दाई बित्यो ल आइज भनेर भर्ती हुनु थियो, 9 वर्षसम्म जाहिर खाएको मान्छे नाम काटेर आउनु भएको साइनदेवहरूले, अहिलेसम्म त यहाँ हुनुहुन्छ। कति कति छोराछोरी कतिजना हजुरहरू? मेरो दुईवटा छोरा एउटी छोरी, दुईवटा छोरा एउटी एउटी छोरी, छोरी सबभन्दा जेठी हो, छोरी चाहिँ जेठी, त्यस पछाडिको दुईवटा छोरा, छोरी 4 वर्ष कि पुगेपछि ठुलो छोरो जन्मेको, ठुलो छोरो 1.5 वर्ष हुँदा कान्छ जन्म त्यहाँ। हजुर, तपाईँलाई जस्तो अहिले आएर हेर्दाखेरि चाहिँ ठिकै मान्छेसँग मेरो बिहे भएछ जस्तो लाग्छ कि, किनभने त्यतिखेर त थाहै थिएन, एकैचोटि बेहोलो परेर आउँदा देखेको, 5 वर्ष फेरि थाहा छैन, त्यसपछि न सबै अरू मान्छेले भनेको मानेको आधारमा मान्छेसँग जीवन बिताउन जान भने सबैको राम्रो हुन्छ भन्ने छैन, तर यो उमेरमा कति हाँसी खुसी एउटा जीवनयापन यहाँले गरिरहनु भएको छ, कुनै लोभ पनि छैन, कसैको आशा पनि छैन, खालि एउटा आदर्शको जीवन तपाईँले बाँच्नु भएको छ। अब के भन्छन् मन्त्री भएर पनि एउटा गाडी ल्याउनु सकेको छैन, तर बुढाले भन्छन् कसैले, तिमी त भ्रष्टाचार गर्ने गरेर खाने ल्याउने गरेका, हामीलाई के भएछ, खाना लाउनु भयो भने त हामीलाई त्यस्तो गाडी पनि चाहिएन, भ्रष्टाचार गरेर लोभ लाल्छ नि छैन हामीलाई, भन्छु मन्त्री भएर पनि एउटा गाडी ल्याउनु सकेन, एउटा घर किन्न सकेन भन्छन् त, भन्न त त्यस्तो भन्छन् धेरै भन्छन् कसैले, तपाईँलाई चाहिँ कहिले लागेन? किनभने धेरै मान्छेहरू छन् नि त अर्कै जीवनयापन, आफ्नै घर होस्, अहिले पनि तपाईँहरू डेरामा बसिरहनु भएको छ, छोराहरू पनि सामान्य काम गरिरहनु भएको छ, होइन, यति ठुलो उप प्रधानमन्त्री भनेको त प्रधानमन्त्री पछिको दोस्रो ठुलो त्यत्रोसम्म पदमा पुग्नुभयो, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ अहिले पनि, सबैले चिन्ने मान्छे, आफ्नै घर होस्, आफ्नै गाडी होस्, त्यही खालको लाइफ होस्, जीवन होस्, त्यस्तो कहिल्यै आशा लागेन यहाँलाई? हामी त पहिले देखाउन सानैदेखि दु ख गरे मान्छेलाई, त्यस्ता गाडी चाहिएन, घर पनि राम्रो राम्रो गरिला गर्दा घर पनि चाहिएन, अब यहाँ बसेको 20 वर्ष भयो अहिलेसम्म घरहरूले, तपाईँहरू अन्त जानु न तपाईँले एउटा घर किन्नु होइन भन्दैन घरहरूले, कहिले त्यस्तो लाग्न, के चिजले त्यस्तो लाग्यो होला, कहिले काहीँ सोच्नु गर्नु भएको छ, मान्छेले भनी पनि रहेछन् होइन, मान्छेले भन्छन् अब के भयो, एउटा घर छैन, गाडी छैन, तपाईँलाई त भनिरहेको छ नि त भित्रभित्र मान्छेले, त्यस्तो भ्रष्टाचार गर्नु जानिन्न, अहिले लोभ लालचा छैन, त्यसले गर्दाखेरि हामीले गाडी पनि छैन, नो पनि छैन, घर पनि छैन, हामी यस्तै बसिरहेको छौँ, खाना नआउनु भइरहेको छ, व्रत सम्पत्ति किन चाहियो भन्छु मैले कसैले भन्दाखेरि, त्यही हो जस्तो कति आदर्शको कुराकानी गर्नु, आमाले औपचारिक शिक्षा सायद निराक्षरै हो, निराक्षरै हुनुहुन्छ, तर जुन शब्द उहाँले बोल्नुभयो, यो कयौँवटा डिग्रीभन्दा माथिको एउटा दर्शन उहाँले बोल्नुभयो, मलाई मान्छेले यस्तो भन्छन् तर हामीलाई लोभ लालच छैन, भ्रष्टाचार गर्नु छैन, हामी यही जीवनमा सुखी छौँ, खुसी छौँ भन्ने कुरा गर्नु, यस्तो एउटा श्रीमती पाउँदाखेरि सायद यो पनि त एउटा फ्याक्टर थियो होला नि त, तपाईँलाई
एउटा सादगीपूर्ण व्यक्तित्व बाँच्नुको पछाडि चित्रबहादुर केसी अस्ति मात्र फेसबुकतिर मैले हेरिरहेको थिएँ, जसले कहिले लोभ गरेनन्, गाडी छैन, घर छैन, छोराले कता होटलमा काम गर्नुहुन्छ, यस्तो व्यक्तित्व भनेर मान्छेले चाहिँ प्रचार गरिरहेको त्यो चिजहरू मैले फेसबुकमा देखिरहेको थिएँ। यस्तो सुन्दै गर्दा एउटा जीवन सङ्गिनीबाट कस्तो फिल गर्नुहुन्छ? अब अहिलेको राष्ट्रपति चाहिँ सांसद हुने बेलामा एकजना एउटा चाहिँ आइएनजिओले एउटा अन्तर्क्रिया कार्यक्रम राख्यो। अन्तर्क्रिया कार्यक्रमको शीर्षक थियो श्रीमान भ्रष्ट हुनुको पछाडि श्रीमतीको हात हुन्छ भन्ने शीर्षक राखेर अरू पनि सांसदहरू थिए त्यति बेला। यो करिब यो 58-59 कुरा हो, म त 56 पहिलोपटक सांसद भएको र अहिलेको वर्तमान राष्ट्रपति पनि त्यहाँ वक्ता जानुभएको थियो अनि कतिपय अरू पार्टीका नि माननीयहरू हुनुहुन्थ्यो। म सांसद भइसकेपछि नि उनले चाहिँ नि मधेसमा बुटोलको नजिकै मधेसमा अरूको खेत चाहिँ अध्याय गरेर खाने चलन थियो, अध्यायमा थियो। मैले उनलाई भने म अब सांसद भइसकेँ, मैले एक दुई क्विन्टल चामल पठाइदिन सक्छु, किन अरूको खेत अध्याय गरिराखेको भनेर मैले भने। घर त जान्थेँ म त्यहाँ मधेसमा, 3 घन्टा अहिलाइन छ अहिले पनि हाम्रो त्यहाँ, त्यसले खान नपुग्ने, त्यसो भएर अरूको अध्याय खेत रोपिराखेको होला। अब त म सांसद भयो बेला अब 1-2 क्विन्टल चामल पठाइदिन्छु, किन यो दुःख गर्ने यताउति भनेपछि, अब तपाईँ सांसद भएर अब कहिले पैसा बुझ्ने, कहिले यहाँ मलाई चामल किन्ने नि, अब यहाँ बसिरहनु भन्दा अब पानीको सुविधा छ, खेता खेत असाध्य राम्रो खेत छ, त्यो खेता अध्याय गरेर मलाई 20-22 मुरी धान आउँछ आफ्नो भगारीमा, तपाईँको आशै गर्नु परेन। मैले किन चाहिँ छाड्ने त्यो अध्याय गर्न भनेर मैले अध्याय गर्न छोडाउन खोजेपछि नि मानिनँ। त्यसपछि अब त्यहाँ आफ्नो चाहिँ भैँसी बाँध्ने, एउटा भैँसीले पनि नहुने, भैँसी 2 बाँध्न बस्ने एक हल्लै एक जोली एउटा बाँधे हुन्छ भनेर म कल गर्थेँ पहिला पाहाड खाँदा पनि, एउटा थाक्दाखेरि अर्को खानु पऱ्यो भन्ने, अनि बाख्रा पाल्ने, कुखुरा पाल्ने, अब खेतीपाती गर्ने। यो श्रीमानले मलाई सबै पुर्याउनुपर्छ सुख सुविधा, मैले आफूले केही गर्नुहुन्न भन्ने त्यस खालको चाहिँ कमजोरी चाहिँ कहिल्यै मलाई महसुस भएन। त्यो कार्यक्रममा श्रीमानलाई भ्रष्ट चाहिँ श्रीमतीका कारणले हुन्छन् भन्ने जो शीर्षक थियो, त्यहाँ धेरै बुद्धिजीवीहरू त्यहाँ गए होला, मैले त्यही उदाहरण दिएँ। म त्यो चाहिँ श्रीमतीले श्रीमानलाई भ्रष्ट गराउँछन् भन्ने कुरा, यो चाहिँ गलत कमजोर तर्क हो। यो त्यो कमजोर श्रीमतीलाई श्रीमानलाई कमजोर उपयोग गर्ने हुन् श्रीमतीले, त्यस कारणले यदि श्रीमती आफ्नै विचारले बोलियो छ भने अब त्यो श्रीमतीले यसा उसा भनेर ऊ डग्दैन, उसले हमेसा राष्ट्र र जनतालाई अगाडि राख्छ, उसले चाहिँ नेपाली लाखौँ परिवारलाई हेरेर काम गर्छ नि, आफ्नो स्वास्नी आफ्नो छोराछोरीको चिन्ता गर्ने त चाहिँ अवसरवादीले गर्छन् त्यो, होइन? भनेपछि त्यही उदाहरण मैले दिएपछि धेरैले पत्याएनन्, पछि बुझेछन् हो कि होइन चित्रबहादुरको श्रीमतीले खेत अध्याय गर्छ कि गर्दिन। अब छविलाल भन्ने अहिले पनि जीवितै छन्, होइन? अहिले काठमाडौँ आएपछि त अब हामीले छाड्यौँ, अब त्यो खेत अध्याय नगर मैले चामल पठाइन्छु, भैँसी पाल्न पाएन, दुध किनेर खायो त नि भनेर नि उसले मान्दै मान्दैन। त्यो स्वावलम्बी के स्वावलम्बी आदर्श थियो नि त, हो आफ्नै आदर्श थियो, आफ्नै आँट थियो, आफ्नै हिसाब थियो। फेरि हाम्रो ठुलो परिवार, ठुलो परिवार धेरै दुःख गर्नुपर्ने, होइन खेतीपाती गर्नुपर्ने, गाई भैँसी पाल्नुपर्ने, अब पाहाडमा धेरै दुःख गर्नु, जुन आलोकमा जुन धरातलमा बोलिरहनु भएको छ, कयौँ कस्ता कस्ता युनिभर्सिटीले दिन नसक्ने ज्ञानको निचोड उहाँको जीवनभित्र छ नि त, होइन? अब आमा उहाँ उप प्रधानमन्त्री पनि हुनुभयो त्यतिखेर, तपाईँ उता पनि जानुभयो होला मन्त्री क्वार्टरमा सँगै बस्नु, कस्तो फिल भयो आमा त्यतिखेर चाहिँ? दिन चार भात पकाउने मान्छे नि त्यहाँ मन्त्री भएर पनि बाटा हिँड्थेँ भन्थ्यो, मलाई सुगर भएको हिँड्नु पर्ने, यहाँ बसिरहेको उहाँ खानपिन गरेपछि मन किन आउँथे, ल खानपिन गरेपछि फेरि आउनुहुन्थ्यो यहाँ पुरानो घर भेट, यहाँ सबै छन् नि वल्तर वल्तर बसेका दिदीबहिनीहरू सबै छन्, उहाँ त एक्लै भयो नि अरूभित्र कोठाभित्र कोही नहुने पुलिस देखो नि भाइ, म भात खाएर ओरेर आउँथेँ, हिँड्न पर्छ म जान्छु भन्ने, उताबाट हिँडेर आउने, यताबाट हिँडेर जान्थेँ। ए
अब त्यतिखेर त मान्छेहरूको भेटभाड पनि अलिक बढ्थ्यो होला. हुन त अरूको जस्तो भेटभाड त उहाँको कहिल्यै भएन त्यतिखेर पनि. अगाडिहरू सेना छ, काम गरिदिनु पनि मान्छे छ, जे होस् लाइफ त अर्कै अर्कै जस्तो लाग्यो नि त. कस्तो कस्तो लागेको थियो त्यतिखेर चाहिँ तपाईँलाई? धेरै अप्ठ्यारो थियो मलाई त. मन्त्री भएर त्यहाँ कोठा बहन मन लाग्दैन त. ए के कारण भइयो भने त्यो चार दिनको लागि भइयो भनेर के भयो? धेरै जाउँ सधैँभरि बस्न पाइन्न. त्यो मलाई त्यो खुसी लागेन त्यहाँ गएर बस्दाखेरि. त्यहाँ बस्दाखेरि मन चाहिँ अडिएन. म त खुरखुरु आउँथेँ. ए जस्तो एक खालको फरक यस्तो पनि हुँदो रहेछ भन्ने अनुभव चाहिँ भयो. त्यति मात्रै हो. त्यति मात्रै भयो. नभए मन अडिएन त्यहाँनिर. बहन मन लाउन त पुरानो दिदीबहिनीहरू थिए, यहीँ आउने दिनभरि बहने बेलुका फेरि जाने. यो टोलमा त उसको यहाँ चाहिँ प्रभाव छ नि त महिलाहरू बिच. बसिरहेको 20 वर्षदेखि यहाँ बसिरहेको होइन. यहाँको महिलाहरू त अगुवाई गर्छ नि यहाँ बसेर. भनेको यो न्यास्रो यहाँको भएन नि त. एभ्रिडे जस्तै आउने भएपछि खालि उही बिहान बेलुका उता बस्नु, उहाँ जाने, हजुर मन्त्रालय गएपछि आमा पनि यतै आयो, यतै आएर यतै भयो. त्यस्तो खालको अनुभव. अब बुवाको बारेमा सबैले आफ्नो तरिकाले चिन्छन्, के छ उहाँका राम्रा बानी नराम्रा बानी? तपाईँले त यत्रो जीवन 64 वर्षसँग बिताइसक्नु भयो, आज बताउनुहोस् न. होइन, नराम्रो बानी केही छैन. होइन, अन्त राम्रो बानी त अब म बिरामी छु, औषधि सक्यो, औषधि ल्याइदिनुहुन्छ, औषधि गर्न जाम भन्नुहुन्छ. त बानी त्यस्तो नराम्रो छैन, टिप्पै नराम्रो बानी छ. त्यो बानी त्यस्तो नराम्रो बानी भए जीवन जान्न. उहाँ चडङ्ग गर्ने भए होइन, मैले अब दुःख गरी मान्छे म पढी छैन, मैले त्यस्तो यस्तो भयो उस्तो भयो भनेर त रिसाउने कल गर्ने गरियो छैन अहिलेसम्म. अहिलेसम्म झगडा परेको छैन जिन्दगीमा. यो चिज चाहिँ अलिकति यस्तो नभइदियो हुन्थ्यो भने जस्तो हजुरलाई आशा हुन्छ नि. नराम्रो होइन, त्यो पनि राम्रै हो, तर पनि यो चाहिँ बानी चाहिँ अलिकति सुधारै हुन्थ्यो जस्तो केही त्यस्तो लाग्दैन. अहिले त लाउनु अब उठेर त्यस्ता जानका माझामा राजनीति लगाएर हिँड्यो मान्छे. त्यही त भनेको मैले अब छुट्टिएर एक्लै बसेर पनि दुइटा बसी पाल्ने, तिनी छोराछोरी तिन भानालाई पढाएँ. त्यो के चलन थियो त, आम्दानी केही पनि थिएन. त्यही भैँसी दुइटा भैँसी दुहेर घिउ बनाउने, अनि ल दोकानमा बेचेर छोराछोरीको फिस तिरेँ. छोराछोरी त्यही घिउ बेचेर वरपरि गर्थेँ. उतिर 5 क्लास पढाउँ जरी मेरो छोराहरूले चप्पल लगाएको होइनन्, जुत्ता लगाएको होइनन्. अहिले त त्यहाँ स्कुल लान्न पाउँदा जुत्ता चाहिन्छ नि. 5 क्लास पढाउँ जरी खाली खुट्टा गएको. सबै बानीहरू मनपर्छ हजुरलाई उहाँको त्यस्तो सुधार गर्नुपर्ने. त्यो होइन, राजनीति लाग जानुभयो. मैले नसक्ने भए गाली गर्दा पनि त, रिसाउँदा अब ग त्यस्तो राजनीति लगाएर हिँडे मान्छे त्यहाँ क्यार्नु हुन्छ त. कलरहरू भएन, बाँधेर भएन. त्यो छोराछोरीलाई जसरी भए पनि पालेँ, हुर्काएँ. अहिलेसम्म कहिले ठुलो स्वरले बोल्नु भएको छ हजुरसँग? होइन, बोल्नु होइन, ठुलो स्वरले पनि बोल्नु भएको छैन. के भन्नुहुन्छ बोल्दाखेरि? तिमी भनेर सम्बोधन गर्नुहुन्छ? त भन्नुहुन्छ, माइली भन्नुहुन्छ. बोला नाम राखेर बोलाउँछ. घरमा माइलो, बा आमाले माइली भन्ने, मलाई माइली भन्नु माइली त भनेरै बोल्नुहुन्छ. अनि तिमी भन्ने के अरे, त्यस्तो लोकाचार पार्ने छैन. भित्रभित्र घुसेर लाउने, बाहिर तिमी भनेर के काम ला? त्यस्तो तमा जस्तो माया फेरि अरू शब्दमा हुँदैन. हो त, अब अहिले अब समानताको कुरा छ, दुइटैले त्यही भन्ने टाइपको छन्. तर पनि अब त्यो जमानाको मान्छे तमा जस्तो जेमा माया फिल हुन्छ त्यही नै भन्ने त हो नि. त्यही हो. तपाईँले अहिलेसम्म उहाँलाई नाम उच्चारण गरेर बोलाउनु भएको छैन होला? नामले बोलाउनु भएको छैन? बोलाएको छैन. के भनेर बोलाउनुहुन्छ उहाँलाई? अब भात खाँदिनँ भन, यस्तो गर्दिनँ भन, त्यति मात्रै. ओए पनि भन्दिनँ मैले, फल्लाको बाबु पनि भन्दिनँ. आजसम्म कुनै नाम लिएर बोल्नु भएको छैन? अब खाने बेला भएन भन्ने, लुगा धुने होला नि भन्ने, नुहाउने होला नि भन्ने, त्यति मात्रै हो. हामीले त्यस्तो उहाँले माइली भन्नुहुन्छ, मैले केही भन्दिनँ. ए कहिलेकाहीँ अब दुःख सुखको कुराकानीहरू पनि हुन्छन् कि खालि यस्तै औपचारिक मात्र के छ? अब यो बुढाबाट चल्छ, दुईजनाको कुराकानी हुन्छ होला नि त. अब जीवन यसो उसो, यसो गरौँ, यसो गरौँ, यस्तो गरौँ, मन्थन मन्थन हुन्छ. अब भन्नुहोस्, अब एकजना मेरो पिएस पिएसओ त धेरै बदलिए होइन, सांसद हुँदा मन्त्री हुँदा.
एउटा पिएसओ चाहिँ श्रीमतीसँग झगडा गरेर एक थप्पड हानेर आएछन्, अनि तिम्रो त मुड आज अलि बिग्रिया छ नि, क्या हो भनेको, आइ मैले कचकच गरी एक थप्पड हानेर हिँडेँ भन्यो। अनि मैले भने त्यस्तो पिट्नुहुन्छ त, त्यो त नचाहिने काम गऱ्यो भनेको, तपाईँले पिट्नु आएन अहिलेसम्म भनेको, त्यही सोधन मालिक दिनलाई, अहिलेसम्म चाहिँ मैले एक थप्पड लाछु लाएन भनेर ऊ दङ पऱ्यो, ओहो यस्तो कुरा त मैले दुनियाँमा कहीँ सुनेको थिइनँ भनेर। त्यसो भएर चाहिँ नि हाम्रो ऊ अलि अप्ठ्यारो त अप्ठ्यारै गर्छ कतिपय कुराहरूमा, मैले बुझ्छु नि उसको पेटमा पाप छैन, बदलाको भावना पनि छैन, लामो रिसिभी राख्ने पनि होइन, म जान्दछु ऊ रिसाई केही गरी चढ्कियो भने म चाहिँ चुप लगाएर बस्छु एकछिन, पछि आएर फेरि उसैलाई महसुस हुन्छ मैले बुझेको छु नि उसलाई। आजभोलि चाहिँ कस्तो कुरा हुन्छ यो उमेरमा चाहिँ जीवनको समीक्षा पनि हुन्छ, अब अहिले अब दुःखम सुखम कुरा के हुन्छ भने, अब छोराहरू जापानै बसिरहेछन्, प्रायः आउन्नन्, कम आउँछन्, कम फोन गर्छन्, अब हामीलाई बिर्सँदै गए, अब के गर्ने होला भन्ने कुरा हुन्छ, छोरीले देख्दै गर्छ हामीलाई, छोरी भइरहेको छ, छोरा बुहारीले पनि पठाउँछन् पठाउँछ खर्च जापानबाट होइन, तर उनीहरूले अब हामीलाई कम सम्झन्छन्, उहाँहरू आफ्नै लाइफमा आफ्नै समस्या छ, आफ्नै व्यवस्था छ, अब फेरि विदेशमा गएपछि विदेशको संस्कृति भयो, तैपनि अब उनीहरूले बेला बखतमा मद्दत नगरे त हामी कसरी बाँच्थ्यौँ र, तैपनि हामी धेरै चाहिँ नि छोरीका चाहिँ नि भरमा छौँ, छोरी अहिले यहाँ चाहिँ को को बस्नुहुन्छ, एउटा नाति छ आइएससी यहाँ पढ्छ, अनि हामी बुढाबुढी छौँ, अनि अनि हाम्रो यस्तो दुःख सुख कुरा हुँदाखेरि नेपालभरि नै अब त बुढाबुढीको देश हो यो त, अब नयाँ पिँढी चाहिँ हाम्रा छोरा बुहारी मात्रै होइन, सबैका छोरा बुहारी भागे विदेश गए, अब देशको यो सङ्कट चाहिँ हाम्रा घर पनि आयो, अब के गरौँ, अब अरू संसार हेरेर नेपाल हेरेर चित्त बुझाउनु पऱ्यो सबैको, म त गाउँमा जान्छु नि, पाहाडमा जान्छु, मधेसमा जान्छु, अब विभिन्न ठाउँमा मान्छे चाहिँ सम्पर्कमा जान्छु नि, सबका घर बुढाबुढीमा आएछन्, त्यसो हुनाले अब हामीले बसेर बुढाबुढीमा भइयो अब कसरी चल्छ जिन्दगी भन्ने बेलामा चाहिँ नि अरू अरू नेपालभरिकै बुढाबुढीको त्यही हालत छ, सकिएन भने वृद्धाश्रममा जाउँला भनेको छौँ, त्यही छ त्यसमा नि, अब छोरी छ, छोरीले धेरै मद्दत गर्छ, अनि यहाँ भाइका छोराछोरीहरू छन् उनीहरूले नि यहाँ गाह्रो साँग्रो परे तुरुन्तै दौडधुप गरेर आइहाल्छन्, त्यस्तै चल्छ। अब उहाँ त बुवा अहिले पनि गर्नुपर्छ भने अब यो हजुरले पनि बुझ्नुहुन्छ होला यो कुराहरू होइन, उहाँबाट एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ, त्यो संहिता चाहिँ देशले धान्न सक्दैन, यसलाई खारेज गर्नुपर्छ भनेर अब यो उमेरमा लागिरहनु भएको छ, जोड बलले लागिरहनु भएको छ, तपाईँको फेरि आफ्नै खालको व्यक्तिगत इच्छा आकाङ्क्षाहरू पनि होला, अब बुढेसकालमा हुन त कम्युनिस्ट मान्छेहरू पढ्नुभयो, उहाँ बुवाको त्यो चाहना छ कि छैन, कतिपयको त अब बुढेसकालमा बरु चार धाम घुमौँ, कता गरौँ, धर्म कर्मतिर धार्मिक आस्थातिर लागौँ भन्ने पनि चाहना हुन्छ नि, कतै घुमौँ केही गरौँ भन्ने, हजुरलाई त्यस्तो अब बाँकी जीवनको केही त्यस्ता चाहनाहरू छन् कि छैन? छैन, त्यस्तो पनि छैन, कम्युनिस्ट नै पुरै बनाइसक्नुभयो हजुरलाई उहाँले होइन, भएन पहिला पहिला घुम्ने जुल्ने घोरियो पनि अब इन्डियातिर फेर चार गइकिनमा अन्त गरेर नजिक नजिकबाट गएन, म इन्डिया गइकिन फेर चार त्यहाँ यस्तो गर्ने उसो गर्ने यस्तो भा हुन्थ्यो यो गरे भए हुन्थ्यो भन्ने मलाई लागेन। हजुर कहिलेकाहीँ हजुरलाई बाहिरबाट आउँदा केही चिजहरू किनेर ल्याइदिने सरसामानहरू छैन मलाई सोध्नु त त्यस्तो पनि छैन, आजको दिनसम्म त्यही बिहामा लानु एक फेर 18 सालमा एउटा घलेको किनिदिनु त्यहाँदेखि के चाहियो भनेर त्यो छैन, हेलो केही पनि ल्याउनु ल्याउने कुरा, म एउटा अन्तर्वार्ता पछि गरौँ है, छोराबुहारीले ल्याइदिन्छन् अब इष्टमित्रले दिन्छन् ल्याउनु, अब धोतीहरू चाहियो जो चाहियो भने अब त्यो गरेर उहाँले त मलाई खाँचो नभएपछि किनिदिनुहुन्न, अहिलेसम्म किन्नु होइन अहिलेसम्म नि सुन्नुहोस् त्यहीँ होइन राख नि त है सुन्नु मैले सुन्नु 2018 सालमा सानै थिएँ मैले चाहिँ घरको जान परिवारको चाहिँ नि आँखा छलेर 15 रुपियाँमै एउटा घलिक ल्याइदिएको थिएँ, त्यति बेला अलि चाहिँ काँचो उमेरकी भएको हुनाले मेरो चाहिँ अब इति सिरी सबै उसैसँग छ,
मैले ल्याइदिने भन्ने कुरै भएन नि. मैले अड गरेर चाहिँ घर भएको दाम पैसा मैले राख्ने, भित्र भएको अन्नपात मैले राख्ने, दुध कुनैको दुध मैले चलाउने भए पो मैले चाहिँ यो पाइनँ ऊ पाइनँ भने ल्याइदिने हो. उसैको आशा गर्छु मैले, होइन तँलाई यो भएन ऊ भएन भएर बरु यो किन्न ऊ किन्नु भए उसैले ऊ गर्ने भएपछि मैले के चाहिएको उसलाई म जान्दैन जान्दिनँ. मैले केही ल्याइदिएँ होइन फेरि त्यही सांसद हुँदाखेरि किन्नुको एक जोर प्यान्ट र कमेज एउटा कोट त्यहाँदेखि आफूले किन्नुको पनि छैन. मैले जो सांसद हुँदाखेरि एक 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 तोलाको ऊ ल्याइदिएँ नि के अरे यो घाँटी उसैलाई आफै लिएर केही ल्याइदिएन भन्नु त मिलेन नि. अहिले पनि त्यो घाँटिया छ 10,000 होइन 14,000 कम हो. एकै खेपमा हामी जस्तो मान्छेले 14,000 के घाँटी लाउनु के अरे सिखरी सिखरी त्यो ल्याइदियो भने केही ल्याइदिएन भन्ने कुरा त भएन. त्यो सिखरी ल्याइसकेपछि फेरि सांसद छुट्टो यही हो क त्यो डेढ तोला छ फेरि डेढ तोलाको हो पछि गरौँला लगत राखौँ लगेर भनेको थियो फेरि सांसद छुट्याइदिए छुट्याइदिएपछि अब त्यत्तिकै त्यत्तिकै भर लगेर राखिएन क्या उहाँले दिएको भने यो मलाई अरूलाई पनि नकिन्ने आफू पनि नकिन्ने हुनु रहेछ नि त होइन नयाँ लुगा नकिन्नु भएको खै किन अलिअलि लुगा अब भतिजाहरू दिन्छन् के अरे त्यहाँबाट भनेको यो बाहिरी चिजहरूमा आवरणमा कहिले प्राथमिकता छैन छैन. मेरो खर्च हुने पत्र पत्रिका किताब सिताबमा हुन्छ खर्च खानपिनमा नि अलिअलि गर्छु. दुध मन्त्री हुँदाखेरि किन्नु सांसद हुँदाखेरि किन्नु पनि फेरि मन्त्री हुँदाखेरि एक जोर किनेर त्यही किनेर लगाएको भन्ने कुरा नभए अब कपडा किन्नु भएको छैन उहाँले होइन त्यो सांसद भएपछि एक जोर किन्नु त मन्त्री भएपछि अब मन्त्री भएपछि त किन्न पऱ्यो नि होइन त्यो एउटा दौरा सुरुवाल एउटा कोट राख्नु हो. कस्ता खानेकुराहरू चाहिँ उहाँले मन पराउनुहुन्छ खानामा चाहिँ खानेकुरा त जस्तो त्यही नै खानुहुन्छ कम्प्लेन छैन. त कोही कोही मान्छेको हुन्छ नि आज नुन भएछ के तरकारी हो टाइपको मान्छेहरूको स्वभाव हुन्छ क्या कसैको होइन केही पनि के चिज चाहिँ मन पर्दैन उहाँलाई खानामा खानेकुरामा केहीमा दुःख लाउनुहुन्न केहीमा पनि आटो पकाएर दिनुहोस् कोदा ढिँडो पकाएर दिनुहोस् भात पकाएर दिनुहोस् रोटी बनाएर दिनुहोस् अहँ आज यस्तो भएछ यस्तो तरकारी नुन चर्को भएछ भन्नुहुन्न अल्लो रहेछ पनि भन्नुहुन्न केही जातै हुनुहुन्न खुरु खुरु खानुहुन्छ त्यो पकाउनेलाई नै कति धौ हुन्छ जोड्न अब यताउति त्यो चाहिँ कतिपय श्रीमानहरू त अप्ठ्यारो हुन्छन्. म पार्टीको कामको सिलसिलामा एउटा नेताको घरमा गएको थिएँ श्रीमतीले चाहिँ खाना मलाई दिने बेलामा श्रीमान थिएनन् त्यो घर दिने बेला चाहिँ एक दिन दाल चर्को भएछ र श्रीमानले चाहिँ मेरो टाउ कहाँ घोप्ट्याइदिनु भयो भनेर रुँदै उनले कुरा गरिन्. मलाई त्यो कुरा असाध्यै चाहिँ नराम्रो लाग्यो कि आफ्नो जीवन साथीलाई अब राम्रै मुखले चाहिँ नि दाल त चर्को भएछ भोलिदेखि चर्को नबनाउनु भन्नु पर्थ्यो नि. अब त्यस्तो चाहिँ तातो दालै चाहिँ अब टापके चाहिँ टाउ कहाँ घोप्ट्याइदिएको भनेर सुन्दाखेरि मलाई त्यो मान्छेप्रति त्यो नेताप्रति असाध्यै घृणा लाग्यो. अनि मेरो अनुपस्थितिमा के कुरा लाग्यो भनेर उनी थरथरी काम्दै आएको थिए घर मैले केही भनिनँ उनलाई पछि उनी पार्टी छोडेर गए त्यस हुनाले मैले त्यस देखेको छु. अब त्यो पकाउनेलाई खुवाउनेलाई भाँडा मार्नेलाई श्रीमती भनेर दासी बनाउने नोकर्नी बनाउने अब उनीहरूलाई सबै कुराको पीडा दिने अब त्यति गरेर चाहिँ पकाएर खानदिएको सकेसम्म त राम्रै खुवाउने उनीहरूको उद्देश्य हुन्छ नि. अब त्यसमा पनि दोष लाउने के गर्ने मेरो बानी छैन जे दिए पनि हाँसी खुसी खाने धेरै देखेर भोगेर पनि हो होइन मैले समाजमा धेरै देखेको छु नि श्रीमानले श्रीमतीहरूलाई दिएको पीडा. म त चाहिँ नेपालका धेरै गाउँघरमा डुलेको छु नि त्यस हुनाले श्रीमती महिलामाथि भन्नुहुन्न श्रीमानहरूको असाध्यै ठुलो चाहिँ दमन त्यो एउटा संस्कार क्या हाम्रो एउटा चाहिँ हिन्दू धर्ममा महिलाहरूलाई चाहिँ बढी प्रताडना गर्नुपर्छ न्यु खोजी खोजी होइन. अब एक दिन चर्को भयो त आज चर्को भएछ भोलि पानी नुन धेरै नराख्नु भने भइहाल्यो. त्यसो भएको हुनाले महिलामाथि पुरुषले गर्ने जो उत्पीडन हो चाहे पढे लेखेका हुन् चाहे विद्वान हुन् चाहे जे भए पनि धेरै त्यो पीडा मैले देखेको छु.
त्यसो उनीहरूले केही सामान्य काम गर्दा गर्दै हुने गल्ती कमजोरीलाई म त्यस्तो खत थापेर चाहिँ पीडा दिन मलाई मन लाग्यो। अब यो आजभोलि अब समय धेरै परिवर्तन भइसक्यो, आजभोलि अब यो म्यारिज एनिभर्सरी भन्छ, वैवाहिक वर्षगाँठमा रमाइलो गर्ने, जमघट गर्ने, बुढाबुढी घुम्ने अथवा विभिन्न तरिकाले एउटा उत्सवको रूपमा मान्छेले मनाइरहेको हुन्छन्, भ्यालेन्टाइन डे भन्ने आउँछ, त्यस्ता विभिन्न कुराहरू, त्यस्तो चिजमा केही विस गर्ने अथवा केही हुन्छ कि त्यो थाहै पाइँदैन कहिले हुन्छ भन्ने कुरा, त्यो पैसा उनीहरूले गर्ने हो। जसमा पैसा छ होइन, गर्नु नगर्नु गरेर पैसा कमाएकाले त्यो उडाउनलाई खर्च गर्नलाई अब गर्ने हो पैसा हुनेले। मैले त एकचोटि हनीमुन मनाएकै थिएँ, जस्तो बागलुङबाट चाहिँ भैरवा ससुराली भैरवा थिए अनि दसैँमा टिको लाउन गयौँ, गएपछि पुसो लालजीले गोरखपुर बोलाउनु भएको थियो त्यहाँ बैठकको लागि, एकदेव आले पनि त्यहीँ हुनुहुन्थ्यो, गोरखपुरको चाहिँ पिपल डाँडामा हामी राति बस्यौँ, त्यहाँ समसामयिक राजनीतिको बारेमा पुसो लालजीसँग र म कुरा गऱ्यौँ, एकदेव आले र उनलाई चाहिँ खाना बनाउनु लायो, उनी भर्खरकी थिइन् होइन, यो 23 सालको असौजको कुरा छोराछोरी हाम्रो नहुँदै अब त्यति बेला लामै हनीमुन भयो हाम्रो भन्नु न। एकदेव आले के भनेछन् भने उनलाई याद छ अहिले पनि, तपाईँको श्रीमान बिग्रियो भने तपाईँलाई सुख हुन्छ, तपाईँको श्रीमान सप्रियो भने तपाईँलाई भयङ्कर दुःख हुन्छ जिन्दगीमा भनेछन् उनले। बिग्रियो भने सुख, बिग्रियो भनेको घुस खाने, भ्रष्टाचार गर्ने, गर्नु नगर्नु गर्यो भने त सम्पत्ति जोड्छ होइन, जस्तो उनले भने नि छोराछोरीले 5 वर्षसम्म कसैले जुत्ता देख्नै पाएनन् भनेर होइन, अब कापी किन्न पनि मुस्किल, कलम किन्न मुस्किल, अझ उनले कुरा छुट्याएन, एउटा कुखुरो पालेको थिए, त्यो कुखुरो चाहिँ ले फुल पार्ने, त्यही फुल बेचेर कापी कलम खिच्ने अनि गर्दोरहेछन्। एक दिन राति च्यालले आएर त्यो कुखुरो लगेछ अनि ठुला छोराले चिठी लेखेको, मलाई दिल्ली थिएँ म, पेटको अपरेसन गरेर दिल्ली थिएँ, त्यो सुसारे राम कार्की थिए, राम कार्की अहिले छन् माओवादी नेकपामा, ए अच्छा, दिल्लीमा, अनि त्यही बेला चिठी गयो जेठा छोराको, हाम्रो चाहिँ कुखुरो, कालो कुखुरो अब स्यालले खाइदियो, अब हामीले चाहिँ त्यो फुल पार्ने कुखुरा स्यालले खाइदिएपछि अब हामीलाई चाहिँ अब कापी किन्न, अब कलम किन्नलाई पनि अब स्रोत, आम्दानी स्रोत चाहिँ हरण भयो बुवा भनेर चिठी लेखेको थियो, त्यो चिठी त्यहाँको पत्रिकाले पनि छाप्यो, त्यति बेला पार्टीभित्र त्यो चिठीको धेरै चर्चा भयो, त्यसो हुनाले उनीहरूले चाहिँ दुःख पाएर आएको हुनाले र पनि अब मैले पनि दुःख देखेको छु, मैले चाहिँ मेरो माया दुःख होइन नि, हामी जस्ता नेपालका लाखौँ चाहिँ किसानहरू, लाखौँ चाहिँ अब मजदुरहरू, लाखौँ चाहिँ श्रमिकले देखेको दुःख देखेको छु नि मैले, त्यो उनीहरूको दुःखको तुलना त मलाई त कहाँ कहाँ सुख छ नि होइन, अब यस्तो कोठामा बसेको छु, बिहानी बेलुकी दाल भात खान पाइन्छ होइन, अब माङनाङ गरेर भए पनि लाउने लुगाहरू छन्, जुत्ताहरू छन्, त्यसो हुनाले के दुःख छ र मलाई अहिले, मलाई खासै मैले दुःख महसुस गर्दिनँ, त्यो दुःख महसुस गर्ने त किन हो भने माथिकाले 2 नम्बर गरेर भ्रष्टाचार गरेर देशलाई लुटेर जनताको चाहिँ बजेट सिद्ध्याएर अब त्यसकालको सुख सहेल गर्नेहरूलाई हेरेपछि हो हामीलाई दुःख लाग्ने, हामीले त हामीभन्दा तलका मान्छेहरूले अब म त अब सानैमा पनि देखिरहेको छु, नुन नभएर किसानहरूले दलितहरूले चाहिँ अन्लो खाएको, नुनै नभएर कति, म आफै अन्लो खाएको छु उनीहरूसँग भर्दाखेरि, त्यसो भएर हामी दुःख देखेका छौँ नि लाखौँ लाख चाहिँ नेपाली जनताको, त्यसो हुनाले हामीलाई चाहिँ दुःखको महसुस हुन्छ, माथि चाहिँ गर्नु नगर्नु गरेर पैसा आर्जेर अब सुख सहेल गरेकाको नक्कल गर्ने होइन नि, हामी माथि सुत्नको लागि पनि स्लिपिङ ट्याब्लेट खानुपर्छ, हो नकल गर्ने होइन नि, हामी चुस्किएर स्लिपिङ ट्याब्लेट नखाएर त्यस्ता मान्छेलाई निन्दा लाग्दैन, आनन्दको निन्दा त पाइन्छ नि, त्यसो हुनाले हामीले चाहिँ नि तलका चाहिँ नि आम शोषित पीडित जनताको चाहिँ अवस्था हेर्नुपर्छ होइन, अब घरको समस्या समाधान गर्नको लागि दिनको 1500-2000 नेपालका युवा युवती चाहिँ देश छोडेर भागेको त्यो दृश्य नाचिरहन्छ नि हाम्रा आँखा अगाडि, त्यसो हुनाले हामीलाई चाहिँ नि
अहिले पनि यति हुँदा पनि मलाई चाहिँ सुखैको महसुस हुन्छ, आनन्दकै महसुस. अब करिब अन्तिम अन्तिममा पनि छ, अब आमासँग केही कुराहरू म गर्छु. उहाँको धेरै कुराहरू गरियो तपाईँको जीवनको आरोहहरू, यो बिचमा एकदमै बिर्सनै नसक्ने केही घटनाहरू भएको छन् होला नि, अविस्मरणीय भन्छ क्या त्यसलाई चाहिँ, घरि घरि याद आइरहने त्यस्ता केही कुराहरू सुनाउनु न आमा आज. होइन त्यस्तो त छैन, यो 64 वर्षको वैवाहिक जीवनमा आए यहाँ चाहिँ यस्तो भएको थियो टाइपको के त्यस्तो सम्झना आइरहेको छ अहिले? होइन सम्झना भन्ने कुरा त अब पहिलाको त अलिअलि त आइहाल्छ होइन, कुनै बिर्सिनै नसकिने कुराहरू चाहिँ. अब बिर्सै नसक्ने कुरा त अब हामी दुइटासँग हिँडेपछि त्यस्तो भएको छैन. त्यही घर हुँदाखेरि त छोराछोरी पढाउनु पर्ने छुट्टिएर उनीहरूको देउर देउरा निहुरू सँगसँगै काम गर्ने नि जहाँ गए नि अब आफू त एक्लै हिँड्न पऱ्यो, एक्लै हिँड्नु गर्नु पऱ्यो र हेर्नु त्यो छोराछोरीलाई फकाइ फुलाइ गराएर घाँस काट्न स्कुल गएर आउँथेँ, एक घन्टा लाग्थ्यो स्कुल गएर आउनलाई, 4 बजी छुट्टी भएर खुइकेर घर आउने, मैले केटाकेटी आउँछन् पकाउन खाजा बनाइदिएपछि त खाएपछि गोबर फाल्छन्, भैँसी धुन्छन्, पानी बोक्छन् भनेर त्यहाँबाट हतार हतार बन्द गरेर घाँस दाउरा लिएर आएर तिनलाई आएर खाजा बनाइदिन्थे, खाजा बनाएर खाजा खाएपछि उनले काम चाहिँ आयो भने गर्थे. दुई भाइ छोराहरू, छोरी अलि ठुली थिए, छोराहरू डेढ वर्षको फरक हुन्, तिनले एउटा गाउरी पानी ल्याउन कान्छाले गाउरी बोकेर जाने, ठुलाले पानी लिएर आउनु, त्यो गर्दाखेरि के गरेछ यसो गाउनुको लागि मेरो दाजुलाई जिसी आएछ कान्छाले, जिसी आएपछि उसले यसो गरेर हेर्छ भन्दा गाउरी पल्ट तल पुगेछ कुचेर त सिल्टियो गाउरी थियो कुचेर दिए त कान्छालाई गाली अरे, होइन आफैले भन्छ तैँले जिस्किएर भन्छ खेर उसले गरेर त्यसो गर्थे छोराछोरीलाई मैले त्यसरी काम गराइकिन. अहिले त अब आफ्ना लायो अब हामीले भनेको किन टेर्छ न टेर्दैन नि त, अब सबै आफ्नै खुट्टामा आफ्नो खुट्टा उभिएन, त्यही हो नातिहरू त उभिएन, छोराहरूको कुरा त छन् छैन. अर्को कुरामा जस्तो बुवाको एउटा परिचय चाहिँ साह्रै मिलाएर उखान टुका भन्नुहुन्छ उहाँले, होइन हजुर, उहाँको उखान सुनेर भने मान्छेलाई मजै आउँछ, चित्रबहादुर केसी भन्ने बित्तिकै आज मजाले उखान सुन्न पाइन्छ भनेर मान्छे त्यत्तिकै तयार भएर बसिहाल्छन् कि, उहाँले भाषण गर्दाखेरि हो सब विभिन्न कुराहरू गर्दाखेरि. घरमा चाहिँ कतिको सुनाउनुहुन्छ उखान उहाँले, कुराकानी गर्दा त आउला नि त? होइन घरमा त अब कथेर हुन्छ र उहाँ पत्रिका पढ्नु पऱ्यो, किताब पढ्नु पऱ्यो, मान्छे आए बोल्नु पऱ्यो, बस्नु पऱ्यो, अब त्यो हामीलाई सुनाउने कुरा त छैन. तपाईँ पनि कहिले काहीँ सुनाउने भन्दा पनि बोल्दा बोल्दै पनि उखान उखानमै कुरा त गरिरहनु भएको हुन्छ होला नि, कहिले कहिले भन्नुहुन्छ, कहिले कहीँ उखान कुरा गर्नुहुन्छ, कहिले कहिले गर्नुहुन्छ, जथेसुकै त अब पत्रिका पढ्ने किताब पढ्ने मान्छे अब नपढी मान्छेसित के उखान गर्ने लैन, अब आफ्नै धुन हुनुहुन्छ, म पकाउने खाने जहाँ यो हात नधुवाले लुगा धुँदै अहिले यो हात दुखेर लुगा धुनलाई गाह्रो पर्छ, अब मान्छे राखौँ भने अर्काको चित्त भ्रष्टाचार गरिएको छैन, पैसा छैन, अरू कथेर आफै धुन्छु नि, कथेर जार लाउँछ आफै धुनुहुन्छ, आफै धुन्छु नि यो सबै लुगा, उसले धुँदै अब उसको हात हुन्न, मैले आफै नआउने लुगा त आफै धुनुहुन्छ, के अरे त अब मैले सोध्नु यो हातले निजर नहुन्न, अब यस्तो भएको छ यो हजुर दाजु कस्तो लाग्छ उहाँको उखानहरू, कहिलेकाहीँ त अब झुकेर पनि सुनिन्छ नि त, अन्त अन्त भन्नु बोलेको पनि सुनिन्छ, कस्तो लाग्छ उहाँको उखानहरू सुन्दाखेरि? होइन त राम्रो लाग्छ उखान त, अब त्यहाँ यसो भाषण गर्न गए पनि त उखान नहाले त फलनाले आज उखान नहालेन भन्ने कुरा पनि गर्छन् होइन, होइन राम्रै हुन्छ भाषण गर्ने तँ उखान राख्नु भने ठिकै राम्रै लाउँछ हजुरलाई पनि मजै आउँछ त्यो सुन्दाखेरि, हजुरलाई त आउँछ कि आउँदैन उखानहरू कुनै त्यस्तो? मलाई त आउँदैन, आउँदैन आउँदैन, खालि सुन्न मात्र मजा आउँछ, म सुन्ने मात्रै हो. अब अन्तिममा ठ्याक्कै भन्न मन लागेको कुराहरू केही छ आमा यस्तो? अब के छ त, धेरै कुराहरू भइसक्यो, धेरै कुरा भयो छैन, मान्छेको चाहना हुन्छ नि अब चाहिँ मान्छेले 7 जुनी 100 जुनी पाए पनि तिमीसँगै फेरि जुनी काट्न पाऊ भनेर पनि भन्छन्, अब त्यस्तो चाहना अर्को जुनी यदि भयो भने, यो हाइपोथेटिकल यो काल्पनिक कुरा गर्दैछु, यदि अर्को जुनी पाइयो त्यस्तो हुँदो रहेछ भने फेरि चित्रबहादुर केसीसँग नै जीवन बिताउन पाऊँ भन्ने तपाईँको चाहना छ होइन? त्यो त त्यही हो नि त, जति जुनी भए पनि उहाँसँग जीवन बिताउँ भन्ने छ. अब अन्तिममा बुवा के भन्नुहुन्छ त? हुन त अब कम्युनिस्ट आदर्शमा यस्ता कुरालाई विश्वास गरिँदैन, होइन त्यो हामीले अब अर्को जुनीको चाहिँ हामीले विश्वासै गर्दैनौँ होइन,
अब यही जुनीमा वाचनझरी अब एक अर्कामा चाहिँ नि सहयोग गरेर समान एउटा उमा चाहिँ बाँच्नुपर्छ, त्यही नै हो। अब त्यो अर्को जुनीको कुरा गर्नु त चाहिँ यो जुनीमा बदमासी गर्नेहरूले त्यो अन्यायमा परिनेहरूलाई भुलभुलैयामा राख्ने गरेको कुरा हो, त्यस्ता कुरामा म विश्वास गर्दिनँ। जे हुन्छ यही जुनीमा हुन्छ, यही समाजमा हुन्छ। अब पछिका कुरा त त्यो झुटको खेती हो। वर्षमा टेक्नुभयो अस्तिबाट, यहाँको जीवन, यहाँहरू दुवैजनाको जीवन एकदम सुखमय प्रेममय, अझ वर्षौँ वर्षसम्म हामीले यसै गरी हाँसेको खुसी भएको देख्न पाऊँ। हाम्रो तर्फबाट पनि दीर्घायुको धेरै धेरै शुभकामना छ बुवा आमा दुवैजनालाई। र यो हँसमुख जोडी छ, फेरि पनि कुराकानी गर्दै हामी पनि अगाडि बढ्न चाहन्छौँ। यहाँहरूको एकदमै सुखमय बाँकी जीवनको हामी धेरै धेरै शुभकामना दिन्छौँ दुवैजनालाई। धन्यवाद, धेरै धेरै आमालाई पनि विशेष विशेष धन्यवाद, किनभने हजुरसँग कुराकानी सायद संयोगले कहिलेकाहीँ मात्र गरिन्छ, सधैँ गर्ने विषय पनि सधैँ त सधैँ विभिन्न विषयहरू आइरहन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।